अड्डाले दिएको जिम्मेवारी सकियो। रिपोर्टका लागि काठमाडौँ आए। केही लेखेर शारदामा दिन्थे उनी। त्यसैले आफ्नो आत्माले अनुभूत गरेका त्यही गाउँको अलिखित साहित्यलाई आफ्नो कलमले पाठकसम्म पुर्याए उनले शारदा पत्रिका मार्फत। त्यस बेला शारदाका सम्पादक थिए गोपाल प्रसाद रिमाल। सम्पादक त शारदा के अरे सुब्बारेड्डी बहादुर मल्ल हो, तर गोपाल प्रसाद रिमाल चाहिँ अन्तरङ्ग सम्पादक, जम्मै काम भित्रभित्र मिलाउने हुने। त्यो मैले अलिकति मैले यो गाउँघरबाट टिपेर ल्याएको यी लोकगीतहरू भनेर उनलाई जुन त्यहाँ दिएको थिएँ, छाप्न भनेर दिएको थिएँ, छापेपछि एडिटोरियल नोट लेखेँ। एडिटोरियल नोट लेखेपछि गोपाल रिमाल भेटेपछि उनले भने कि हेर्नुहोस् गीत त यति राम्रो गीत रहेछ, यस्तो राम्रो गीत भएको होला, यो गीत कसले गाएको, यो गीत कुन ठाउँमा गाएको, कुन बेला गाएको, कुन सिचुएसनमा गाएको, कस्तो अवस्थामा गएको, त्यो जीवनशैली आउने, जीवन दर्शन आउने, ती सारा त्यो ब्याकग्राउन्ड पनि तयार गर्नु भयो, कति राम्रो हुन्थ्यो, त्यो गीत मात्रै भयो, वाइ डोन्ट यु ट्राई भनेर उनले चाहिँ एउटा दिए। म भन्दा सिनियर भएको मान्छे, उनले भनेको कुरा मलाई छोइहाल्यो होइन। त्यसपछि अनि मैले अब गाउँघरको त थाहा छ नि त्यो, अनि फेरि गएँ, फेरि पनि गाउँघर गएँ, अनि त्यसपछि गाउँघरको सिचुएसन यताउति गरेर अनि त्यो गीतहरू राखेर अनि लेखको रूपमा तयार गरे। गोपाल प्रसाद रिमाल झैँ उनका अर्का हितैषी थिए, प्रगति द्वैमासिकका सम्पादक नारायण प्रसाद बास्कोटा, जसले आफ्नो पत्रिकाका लागि नयाँ लेख खोज्न सत्यमोहन कहाँ धाइरहन्थे, र सत्यमोहन परिस्थितिले जन्मायो पहिलो लोक साहित्य लेख सङ्ग्रह। प्रेरणा दिने एउटा नारायण प्रसाद बास्कोटा थिए, उनी प्रगतिका सम्पादक थिए द्वैमासिकको। त्यो बेला प्रेस त्यतिको यहाँ राम्रो थिएन, एउटा प्रेस जोरङ रेस थियो, त्यो पनि ह्यान्ड प्रेस हो, टाइम चाहिँ धेरै लाग्ने होइन, त्यतिको राम्रो होइन। ऊ बनारस गएर, ऊ सम्पन्न मान्छे बनारस गएर प्रगति छपाएर ल्याउँथे, ऊ यहीँ आउँथे, त म यहीँ आएर ल्याउन सत्यमोहन दाई तपाईँको लेख चाहियो भनेर भने उनीको निम्ति पाँच छ अरू करेला अरूहरूले पनि भयो यताउति गर्दाखेरि, अनि ती लेखहरू चाहिँ त्यो गाउँघरमा टिपेर ल्याएको गीतलाई राखेर लेख तयार गरेर गर्दाखेरि एउटा लोक साहित्यको रूपमा पहिलोपल्ट त्यो लोक साहित्यको रूपमा त्यो आयो। त्यो समय उर्वर थियो, उज्जवल थियो, भर्खरै 2007 सालको प्रजातन्त्रको स्वाद चाख्दै थिए जनता, त्यसैले सारा जनतामा बेग्लै उत्साह थियो। केही गर्ने र केही गरौँ भन्ने जनताका प्रिय राजा त्रिभुवनको निधन पश्चात समय थियो राजा महेन्द्रको राज्याभिषेकको। लोक साहित्य र संस्कृतिको मौलिकतामा हराइसकेका सत्यमोहनको परिस्थिति फेरि जुर्यो त्यो समय। त्यो बेला महेन्द्रको तपाईँको शुभ राज्याभिषेक थियो, त्यो बेला तपाईँको एउटा काम चाहिँ त्यो बेला के भयो भने मेचीदेखि महाकालीका सारा ग्रुपहरूलाई यो लोकगीतको गाउनेहरूलाई त्यो टोलीलाई झिकाएका थिए त्यो राज्याभिषेकमा। त्यसको एउटा सब कमिटी थियो, त्यो सब कमिटीका सुरेन्द्र बहादुर शाह, ऊ पछि त सिएनसी पनि भयो, उनी कमान्डर इन चिफ पनि भयो पल्टनको, उनको त यसमा निकै इन्ट्रेस्ट रहेछ, उनले चाहिँ मोबिलाइज चाहिँ गरेको उनीहरूले हो। त्यो मोबिलाइज गर्दाखेरि उनीहरूले त यहाँ त्यो राज्याभिषेकको सारा आए, गिरसेट गाए, यताउति गरे, उनीहरू गए आए गए, त मैले त अब त्यो कि त भेटाइसकेको थिएँ होइन, त्यो लोकगीतको त्यो साहित्यको साँचो त भेटाइसकेको थिएँ, म पनि त्यहाँ त आमन्त्रित भएर त मैले पनि त्यहाँ जाने, मेरो पनि मैले पनि पाउँदाखेरि निमन्त्रण भएर पाउँदाखेरि त मैले त्यहाँको एक्टिभिटीको पनि जम्मै टिपोट गरेँ। अब मैले त छोरी तनुको मात्रै कास्की र लमजङको थियो, अब त तपाईँको मेचीदेखि महाकालीको ठाउँ ठाउँको पनि तपाईँको गीतका टुक्रा टुक्राहरू त्यो पनि मेरो कलेक्सनमा चाहिँ मेरो आयो आउने, अनि त्यो जम्मै लोकगीतको एउटा कमन प्लेटफर्म भयो, एउटा साझा मञ्च आयो, त्यो लोकगीत गाउने मान्छेहरूको त हरेक उसबाट आयो एक ठाउँमा भेला भएर, त्यो त्यस बेलाको एउटा ठुल्ठुलो उपलब्धि त्यो भयो। 53 जुन बेला तेन्जिङ शेर्पा र यनमन हिलारी चाहिँ माउन्ट एभरेस्टको टपमा पुगेका थिएँ, त्यसको भोलिपल्ट म न्युजिल्यान्ड पुगेको थियो, जम्मै गएको नै त्यहाँ, मलाई त्यो त आउँथ्यो नि, त्यो बेलाको त मेरो एज थियो त्यो बेला, अनि हास्यास्पद हुनै नसक्ने कुरो।
कहाँ कर्णाली कहाँ यो काठमाडौँ बसेको तिमी मान्छे तिमी त्यहाँ कसरी पुग्छौ तिमी एक्लो मान्छेले यहाँ चाहिँ कसरी त्यहाँ सर्वे गर्छौ त्यहाँ त्यो सपना देख्ने कोट देख्नेवाला त सेटमा देख्ने को त्यो सत्यमन जोशीले त्यो देखिरहेको सत्यमन जोशी भनेको त कसैले नाम राखिदियो नि त